जय श्रीमन्नारायण। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर नारायण को प्यारो व्रत एकादशी व्रत, यसको महिमालाई हामीले श्रृङ्खलाबद्ध रूपमा श्रवण गर्दै आइरहेका छौँ। एकादशी व्रत विष्णु व्रत हो, यसैलाई वैष्णव व्रत पनि भनिन्छ। यसैको अर्को नाम हरिवासर हो र यसलाई द्वादशी व्रतका नामले पनि बताइन्छ। यसको तात्पर्य हामीले पहिल्यैबाट सुन्दै आइरहेका छौँ। द्वादशीले स्पर्श गरिएको एकादशीकै व्रत गर्नुपर्छ, हामीले एकादशी निर्णयका समयमा सुनिसकेका छौँ। शुद्ध एकादशी हुन सकेन भने द्वादशीमा गएर व्रत लिने, दशमीले छोएको एकादशीलाई कसै गरी पनि लिन हुन्न, हामीले यो पहिलेबाट सुनिसकेका छौँ। भगवानको दिन भएको हुनाले हरिवासर, द्वादशीले स्पर्श गरिएको एकादशी भएको हुनाले द्वादशी व्रत, भगवान विष्णुको व्रत भएको हुनाले विष्णु व्रत, भगवानको व्रत र भगवानका भक्तले गर्ने व्रत भएको हुनाले वैष्णव व्रत। यसलाई यसरी जान्नु पर्दछ। व्रत किन गर्ने हामीले अघिल्लो श्रृङ्खलामा पनि श्रवण गऱ्यौँ। उपवासद्वारा शरीरका मलहरूलाई कम गर्दै गर्दै शरीरमा भएको मलको सम्बन्ध यो अन्तःकरणको मलसँग रहेको हुन्छ। यदि शरीरमा मल नरहोस्, विकार नरहोस्, अन्तःकरण अति पवित्र बन्दै जान्छ, शुद्ध बन्दै जान्छ। जस्तो कि एउटा ऐना छ, त्यो ऐनामा फोहोर दलिएको छ भने त्यहाँ गएर आफ्नो प्रतिबिम्ब यसो हेर्न खोज्ने भने देखिन्न। त्यस्तै प्रकारले परमात्मा प्रतिबिम्बित हुने स्थान भनेको हाम्रो यो अन्तःकरण हो। हृदय कमलमा भगवान बसिबक्सन्छ। त्यसो हुनाले त्यसलाई अति शुद्ध राख्नुपर्छ। सफा ऐनामा सफा रूप देखिन्छ जसरी, त्यसै प्रकारले सफा अन्तःकरणमा भगवानको दर्शन हुन सक्छ। यो भनेको खानपानकै विवेकले हुन सक्छ। विचारको शुद्धि पनि आफूले गरेको आहारकै आधारमा बनेको हुन्छ। सात्विक आहार गर्ने अरू बेला पनि, अनि मन पवित्र बन्दै जान्छ, चिन्तन शुद्ध बन्दै जान्छ। त्यो शुद्ध चिन्तनद्वारा भगवानको याद बन्न सक्छ। हामीले यो पहिले पनि श्रवण गरिरहेका छौँ। उपवास 15 दिनमा एक दिन गर्नु, वर्ष केही नखाइकन अथवा अल्पाहार गर्नु अथवा फलाहार गर्नु, यसले स्वास्थ्यका लागि पनि राम्रो काम गर्छ। यो चिकित्सकीय हिसाबबाट पनि यो प्रमाणित भएको कुरा हो। हामीले सुन्दै आइरहेका छौँ उत्पत्तिका एकादशीबाट। एकादशीको उत्पत्ति कसरी भयो अनि एकादशीको वास्तविक स्वरूप के हो, मङ्सिर कृष्ण पक्षकी एकादशीको महिमाद्वारा हामीले श्रवण गऱ्यौँ। उत्पत्तिका एकादशी मङ्सिर शुक्ल पक्षमा आएर हामीले मोक्षदा एकादशीको महिमालाई श्रवण गऱ्यौँ। त्यसै गरी पौष कृष्ण पक्षमा आएर सफला एकादशीका विषयमा सुन्यौँ। पौष शुक्ल पक्षमा आएर पुत्रदा एकादशीको महिमालाई हामीले सुन्यौँ। गएको श्रृङ्खलामा माघ कृष्ण पक्षकी एकादशी, जसलाई सडतिला एकादशी भनेर बताइएको छ, अद्भुत आख्यानका साथमा त्यसको महिमालाई पनि हामीले श्रवण गऱ्यौँ। आज हामी माघ शुक्ल पक्षकी एकादशीको महिमालाई सुन्नका निमित्त सन्नद्ध छौँ। आउँ पहिले मूल पाठका क्रमले यो महिमालाई सुनौँ।
त्यस पछाडि यथासम्भव समयअनुसार हामी कथामा अवगाहन गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षष्ठोऽध्यायः। युधिष्ठिर उवाच साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजाः। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजाः। तेषां कर्ता विकर्ता च पालकः क्षयकारकः। माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया। शुक्ले च एकादशी या च कथयस्व प्रसादतः। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। श्रीभगवानुवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी। नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणां नातः परतरा काचित् पापघ्नी मोक्षदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभां पङ्कजे च पुराणेस्या महिमा कथितो मया। एकदा नागलोके वै इन्द्रो राज्यं चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता यप्सरो गणसेविताः नन्दनं तु वनं तत्र पारिजातोपशोभितं। रमयन्ति रमन्त्यत्र यप्सरोभिर्दिवौकसः एकदा रममाणोऽसौ देवेन्द्रस्वेच्छया नृप नर्तयामास हर्षात् स 50 कोटिनायिकाः। गन्धर्वास्तत्र गायन्ति गन्धर्वः पुष्पदन्तकः चित्रसेनश्च तत्रैव चित्रसेनसुतास्तथा। मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यां तु समुत्पन्नः पुष्पवान् इति नामतः। पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नामतः। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यति मोहिता कामस्य च शरैस्तीक्ष्णैर्विद्धाङ्गी सा बभूवः। तया भावैः कटाक्षैश्च माल्यवांश्च वशीकृतः लावण्यरूपसम्पन्ना तस्या रूपं नृपस्तृणु। बाहु तस्यास्तु कामेन कण्ठपाशौ कृताविव चन्द्रवद्वदनं तस्या नयने श्रवणायते। कर्णौ तु शोभितौ तस्या कुण्डलाभ्यां नृपोत्तम कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता। पीनोन्नतौ कुजौ तस्या मुष्टिमात्रं च मध्यमं नितम्बौ विपुलौ तस्या विस्तीर्णं जगनस्थलं। चरणौ शोभमानौ तौ रक्तोत्पलसमद्युति ईदृश्या पुष्पवत्या च माल्यवान् अतिमोहितः। शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गायमानौ च तौ तत्र ह्यप्सरो गणसङ्गतौ। शुद्धगानं न गायेतां चित्तभ्रमसमन्वितौ बद्धदृष्टि तथा न्योन्यं कामबाणवसङ्गतौ। ज्ञात्वा लेखर्षवस्तत्र सङ्गतं मानसं तयोः तालकालक्रियामानलोपाद् गीताबभञ्जनात्। चिन्तयित्वा तु मगबाह्यवज्ञानं तथात्मनः कुपितश्च तयोरित्थं शापं दास्यन् इदं जगौ। धिग्वां पापरतो मूढा वाग्याभङ्गकरौ मम युवां पिशाचौ भवतां दम्पतीरूपधारिणौ। मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम् एवं मघवता सप्तौ उभौ दुःखितमानसौ। हिमवन्तम् अनुप्राप्तौ इन्द्रशापविमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सन्तप्तमानसौ तत्र महाकृच्छ्रकता बुभौ। गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं बाधमानौ चेरतुर्गिरिगह्वरं पीड्यमानौ तु शीतेन तुषारप्रभवेण तौ। दन्तघर्षं प्रकुर्वाणौ रोमाञ्चितवपुर्धरौ ऊचे पिशाचः शीतार्तः स्वपत्नीं तां पिशाचिकाम्। किमावाभ्यां कृतं पापम् अत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं। तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र यास्तां दुःखेन कर्षितौ। दैवयोगात् तयोः प्राप्ता माघस्य एकादशी शिता। जया नाम्नीति विख्याता तिथीनाम् उत्तमा तिथि तस्मिन् दिने तु सम्प्राप्ते तावाहारविवर्जितौ। आसाते तत्र नृपते जलपानविवर्जितौ न कृतौ जीवघातश्च न पत्रफलभक्षणम्। अश्वत्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविरस्तङ्गतो राजन् तथैव स्थितयोस्तयोः। प्राप्ता चैव निशा घोरा दारुणा शीतकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ। परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां न रतिं तत्र न तौ सौख्यमविन्दताम्। एवं तौ राजशार्दूलशापेनेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितयोर्निर्जगाम तदा निशाम्।
जयायास्तु व्रते चीर्णे रात्रौ जागरणे कृते तयोर्व्रतप्रभावेण यथा ह्यासीत् तथा शृणु। 12 दिवसे प्राप्ते ताभ्यां चीर्णे जया व्रते विष्णोः प्रभावान् नृपते पिशाचत्वं तयोर्गतं। पुष्पवती माल्यवांश्च पूर्वरूपौ बभूवतु पुरातनस्नेहयुतौ पूर्वालङ्कारसंयुतौ। विमानम् अधिरूढौ तौ अप्सरो गणसेवितौ स्तूयमानौ तु गन्धर्वैस्तुम्बुरु प्रमुखैस्तथा। हावभावसमायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्याग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा। तथा विदौ तु तौ दृष्ट्वा मघवा विस्मितो ब्रवीत्। इन्द्र उवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यवान् उवाच वासुदेवप्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादतः इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वरः। इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयो ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ। हरिभक्तिरता ये च शिवभक्तिरतास्तथा अस्माकमपि ते मर्त्या पूज्या वन्द्या न संशयः। विहरस्व यथा सौख्यं पुष्पवत्या सुरालये एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासरः। जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृप। सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतं यः करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतं। कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणात् राजन् अग्निष्टोमफलं लभेत्। कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणात् राजन् अग्निष्टोमफलं लभेत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे माघशुक्लैकादशी जया माहात्म्यं समाप्तं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महिमालाई संस्कृत मूल पाठका द्वारा श्रवण गऱ्यौँ। अब हामी केही बेर कथाको रसास्वादन गर्नेछौँ। भविष्योत्तर पुराणमा वर्णित एकादशी महात्म्यलाई यहाँ युधिष्ठिर प्रश्नकर्ता भएर अनि भगवान उत्तर दिने भएर वर्णन गर्नुभएको छ। युधिष्ठिर प्रतिनिधि पात्र हुनुहुन्छ। 5 पाण्डव नै यहाँ जिज्ञासु भन्नुभएको बुझ्नुपर्छ। काहीँ अर्जुनजीले सोध्नुभएको छ, काहीँ भीमले सोध्नुभएको छ, काहीँ युधिष्ठिरले सोध्नुभएको छ र उहाँहरू त निमित्त मात्र हुनुहुन्छ। उहाँहरूका द्वारा सोधिएको प्रश्नको भगवानबाट आएको उत्तर हजुर हामी सबैका लागि उति नै उपयोगी छ। सोध्नुभयो महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग, प्रभु हजुर आदिदेव हुनुहुन्छ, जगतका पति हुनुहुन्छ, रक्षक हुनुहुन्छ। 4 प्रकारका विशेष जीवात्माहरू, कोही स्वेदज छन्, कोही अण्डज छन्, कोही उद्भिज अनि कोही जरायुज। स्वेदज भनेका कस्ता हुन्छन्? पसिनाबाट प्रकट हुने, जस्तो जुम्रा भयो, अरू पनि कीटाणुहरू हुन्छन्, ती सबै पसिनाबाट प्रकट भएका हुन्छन्। तिनीहरूलाई स्वेदज भनिन्छ। स्वेद भनेको पसिना, त्यसबाट प्रकट भएका। कोही हुन्छन् अण्डज, अण्डाबाट प्रकट भएका। पक्षीहरूका बचेराहरू प्राय अण्डाबाट निस्किएका हुन्छन्, तिनीहरूलाई अण्डज भनेर बताइन्छ। यसैगरी उद्भिज हुन्छ। उद्भिज भनेको बिउलाई, जो बीज हुन्छ त्यसलाई फाडेर त्यहाँबाट प्रकट हुने। यी वृक्ष आदि गरेका अन्नबाली इत्यादि सबै उद्भिज जातिमा पर्दछन्। अर्को हुन्छ जरायुज। जरायुज भनेको आमाका कोखमा प्रवेश गरेको त्यो शिशु जसलाई साल र नालले घेरेको छ अनि त्यसैसँग जन्मन्छ बाहिर, अनि त्यो घेरिएको साल नाललाई तोडेर ऊ बाहिर आउँछ, जसलाई जरायुज भनेर बताइन्छ। मनुष्य अनि अरू जानवरहरू पनि धेरै धेरै जरायुज छन्। यसरी हामीले बुझ्नुपर्दछ। यी 4 प्रकारका विभागहरू, एउटा पसिनाबाट प्रकट हुने जीवहरू, अर्को अण्डाबाट प्रकट हुने, अर्को बीजबाट प्रकट हुने र अर्को साल नालले घेरिएर त्यहाँबाट बाहिर आउने। यी 4 प्रकारका जीवात्माका रक्षक हजुर नै हुनुहुन्छ। तेषां कर्ता विकर्ता च पालकः क्षयकारकः। यिनीहरूलाई शरीर दिने, यिनीहरूको रक्षा गर्ने अनि यिनीहरूको प्रारब्ध सकिएपछि
त्यो शरीर हटाइदिने सबै काम हजुरले नै गर्नुहुन्छ। हजुर जगतका एकमात्र कारण हुनुहुन्छ। हे प्रभु, हजुरले एकादशीका विषयमा सुनाउँदै आउनुभयो। माघ कृष्ण पक्षकी एकादशी जसलाई षड्तिला भनेर बताइन्छ, तिनको महिमालाई पनि हजुरले बताइदिई बक्स्यो। अत्यन्तै गम्भीर महिमाले युक्त भएकी एकादशी। अब माघ शुक्ल पक्षमा एक एकादशी आउँदैछिन्। ती एकादशीको महिमाका विषयमा सुन्ने इच्छा छ मलाई। कृपा गरेर बताइदिई बक्स्योस्। किम नाम को विदिस्तस्या को देवस्तत्र पूज्यते। माघ शुक्ल पक्षकी एकादशीको नाम के हुन्छ? ती एकादशीको व्रतको विधि के छ? अनि ती एकादशीमा कुन देवताको सेवा गर्नुपर्छ? विस्तारसँग बताइदिई बक्स्योस्। भगवानले भन्नु, महाराज युधिष्ठिर सुन्नुहोस्, सबै एकादशीको नियम प्रायः एकै प्रकारको हुन्छ। भक्तका निमित्त दशमीमा गर्ने विधिहरू जसरी पहिले बताइयो, एकादशीमा पारण गर्ने नियमहरू जसरी बताइयो, र द्वादशीमा पारण गर्ने समापन गर्ने विधिलाई जसरी बताइएको छ, प्रायः सबै एकै प्रकारकै हुन्छ। त्यसमा कुनै एकादशीको कुनै विशेष विधि, कुनै एकादशीका लागि कुनै विशेष विधि, यति मात्र फरक हुन्छ। र एकादशीका अधिदेव बनेका भगवान नारायण नै हुनुहुन्छ। यो हामीले पहिलेबाट सुनेका छौँ। भगवानका अनेक नाम छन्, त्यसमध्ये कुनै एक नाम विशेषले भगवान पूजित हुनुहुन्छ एकादशीमा। एकादशीमा अरू देवताको सेवा होइन, भगवानकै सेवा हुन्छ। सुन्नुहोस्, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। माघ शुक्ल पक्षमा आउने एकादशी जया नाम गरेकी हुनेछिन्। शास्त्रमा प्रख्यात छिन् यिनी। सबै प्रकारको पापलाई नाश गरिदिने। नामै जया भइसकेपछि जया एकादशी व्रत गर्ने व्यक्तिको पराजय कहिले पनि हुँदैन, सदैव जय हुन्छ। त्यस्ती एकादशी अत्यन्तै पवित्र छिन्, पापलाई नाश गरिदिने। त्यसमा पनि जया एकादशीको एउटा विचित्र सामर्थ्य छ, जसले पिशाचत्वलाई पनि नाश गर्न सक्दछ। पिशाच योनिमा गएका जीवात्माको पनि उद्धार गर्ने एकादशी यिनी। यसको व्रत गर्नाले जसको शरीर छुट्दछ, त्यस पछाडि उनले जतिसुकै अपराध गरेका भए तापनि पिशाच योनिमा गएर जन्म लिन पर्दैन। प्रेतत्वम जायते नृणाम नैव तस्या व्रते चीर्णे। व्रतले सिद्ध भइसकेका व्यक्तिको मृत्यु पश्चात प्रेतत्व प्राप्त हुने सम्भावना नै रहँदैन। यस्तै विशाल महिमा भएकी एकादशी। पापलाई नाश गर्ने यी एकादशी भन्दा अरू एकादशी मैले जानेकै छैन। मोक्ष प्रदान गर्नेवाला। त्यसो भएको हुनाले विधिपूर्वक अनि उत्सुकतापूर्वक यी एकादशीको पालन गर्नुपर्छ। राजन सुन्नुहोस्, यस सम्बन्धमा म एउटा प्राचीन पौराणिक कथा सुनाउँछु तपाईँलाई। मैले पद्मपुराणमा बताएको जो महिमा हो त्यो कुरा आज तपाईँलाई म बताउँदैछु। एक समय स्वर्गलोकमा देवराज इन्द्र हुनुहुन्छ, राजाका रूपले दिव्य सिंहासनमा बस्नुभएको छ। उहाँको शासनकालमा त्यहाँ भएका देवताहरू पनि अत्यन्तै आनन्दका साथ अमृतपान गरेर नन्दन वनमा विहार गरेर अप्सराहरूका साथ रमण गरेर रहेका छन्। देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। स्वर्गमा कुनै प्रकारको दुःख छँदै छैन। अमृत पिएका छन्, अप्सराहरूका साथ रमण गरेका छन्। नन्दन नाम गरेको वन छ देवराज इन्द्रको स्वर्गमा, जहाँ कल्पवृक्षको सुन्दर घना वन छ। त्यहाँ सुगन्धित पुष्पहरू फुलिरहेका छन्, सुगन्धित वायु बहिरहेको छ। अत्यन्त सुन्दरीहरूका साथमा देवताहरू विहार गर्दछन्। त्यस्तो आनन्द अनुभव गर्दै गर्दै रहेका देवताहरू एक समय देवराज इन्द्रलाई धेरै गन्धर्वहरू अनि धेरै अप्सराहरूलाई बोलाएर आफ्ना सभाका अघिल्तिर ठुलो नृत्य गराउने इच्छा भयो। धेरै नाच्न जान्नेवाला ती अप्सराहरू, गाउन जान्ने ती गन्धर्वहरू भेला भएका छन्। सङ्ख्या यहाँ बताउनुहुन्छ 50 कोटी नायिका। अप्सराहरू त 50 करोड सङ्ख्यामा थिए तिनीहरू। यो भनेको अत्यधिक सङ्ख्या थियो भन्ने नै अर्थ हो।
यति धेरै नाच्न जान्ने, अनेक अनेक प्रकारका श्रृङ्गार गरेका सुन्दरी ती अप्सराहरू छन्, गन्धर्वहरू छन्। यति सुन्दर गान गरिरहेका छन् उनीहरूले। त्यसमा पनि गन्धर्वको पनि दुई कक्षा हुन्छ, एउटा देव गन्धर्व, एउटा मनुष्य गन्धर्व। मनुष्य गन्धर्व भनेको यहाँबाट पुण्यका बलले वहाँ गन्धर्व स्वरूप प्राप्त गरेर गएका, अनि शरीर प्राप्त गर्दै देव शरीर प्राप्त गरेका अथवा गन्धर्व शरीर प्राप्त गरेका त्यस्ता गन्धर्वहरूलाई भने देव गन्धर्व भनेर बताइन्छ। उनीहरू अझै विशेष हुन्छन्, मनुष्य गन्धर्वभन्दा देव गन्धर्वहरू सुन्दर गान गर्दछन्। ती गान गर्ने मध्ये पनि एक पुष्पदन्तक नाम गरेका गन्धर्व थिए, अति सुन्दर गाउँथे। अर्का चित्रसेन नाम गरेका थिए। चित्रसेनका पुत्रहरू धेरै थिए। चित्रसेनकी पत्नी थिइन् मालिनी नाम गरेकी, अति सुन्दरी थिइन् तिनी। उनीबाट एक पुत्र जन्मन्छ चित्रसेनको, पुष्पवान नाम गरेको। जस्तो नाम हुन्छ स्वरूप पनि त्यस्तै हेर्नु, अति सुन्दर सुकोमल शरीर भएको, बलिष्ठ तेजस्वी त्यस्तो पुत्र छ पुष्पवान। यतातिर जो पुष्पदन्त नाम गरेका पहिला जो गन्धर्व, उनको पनि एक छोरो जन्मन्छ, उसको नाम हुन्छ माल्यवान। एउटाको पुष्पवान जन्मियो, अर्काको माल्यवान जन्मियो। माल्य शब्दको अर्थ हो माला, पुष्प शब्दको अर्थ हो फुल। त्यस कारणले यो किन बताइयो भन्दा फुल जस्तै सुन्दर अथवा माला जस्तै सुन्दर थिए यिनीहरू। जो चित्रसेन गन्धर्वको पुत्र हो पुष्पवान, उनकी एउटी छोरी थिइन् पुष्पवती नाम गरेकी, अत्यन्तै सुन्दरी थिइन् तिनी पनि। उता पुष्पदन्तकको छोरो जो माल्यवान हो त्यो गन्धर्वसँग यी मोहित हुन्छन्, अत्यन्तै सुन्दरी यिनी पनि, ऊ पनि अति सुन्दर। कामस्य च शरैस्तीक्ष्णैः विद्धाङ्गी सा बभूवः। कामदेवका तीखा बाणद्वारा विद्ध भएकी छन् यिनी, मोहित भएकी छन्। हावभाव कटाक्षद्वारा त्यो माल्यवानलाई जसोतसो यिनले आफ्नो अधीनमा गरेकी छन्। यति सुन्दरी प्रायः कोही अप्सराहरूको उदाहरण दिइन्छ सौन्दर्यका लागि, तर यी गन्धर्वी भएर पनि यति सुन्दरी थिइन्। लावण्य रूप सम्पन्ना तस्या रूपम नृपस्तृणु। यति सुकोमल शरीर थियो तिनको। शरीरको ढाँचा कस्तो थियो सुन्नुहोस्। भगवान श्रीकृष्ण राजा युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ। उनका हात यस्ता थिए मानव कोही एक कामुक पुरुषलाई अङ्कमाल गर्नका निमित्त नै बनेका हुन्, त्यस्ता सुन्दर हातहरू। चन्द्रमाको जस्तै सुन्दर मुख छ, चन्द्रमुखी छन् यिनी। आँखा ठुला ठुला छन्, कान पनि उति नै सुन्दर छन्, कुण्डल इत्यादि लगाएकी छन् तिनले। शङ्ख जस्तै सुन्दर घाँटी छ, अनि त्यहाँ पनि हार इत्यादि लगाएकी छन्। आवरणहरूले सुसज्जित भएकी छन् तिनी। स्तन उच्च उच्च छन्। उनको कटी प्रदेश जसलाई कम्मर भनिन्छ त्यो पातलो छ। यसै गरी आफ्नो पृष्ठभाग अत्यन्तै विशाल भएकी, अनि यो जघन स्थल कम्मरबाट तलको यो भाग हो त्यो पनि अति सुन्दर, मोटा मोटा त्यस्ता गोडा भएकी यति सुन्दरी थिइन् तिनी। मानौ उनको त्यो पैतालाको जो भाग हो कमलको पुष्प जस्तै थियो, त्यति सुन्दर थियो। मानौ रक्त कमल नै खिलिरहेको हो कि जस्तो। सुन्दर चरणलाई उदाहरण दिँदा भनिन्छ नि चरण कमल भनेर भगवानका विषयमा अथवा भगवती लक्ष्मीका विषयमा। मानौ त्यस्तै सुन्दर यिनका ती गोडाहरू पनि छन्। यिनको सौन्दर्यमा त्यो माल्यवान उति नै मोहित भइरहेको छ। अझ समय हुँदै गयो, सबै चाहिँ नाचगान गरिरहेका छन्, आनन्दै भइरहेको छ। त्यसमध्ये पनि अब यी नायक र नायिका माल्यवान र पुष्पवती यी दुवैको पालो आउन लाग्यो। नृत्यका लागि तयार भए यिनीहरू। नृत्यार्थम तौ समागतौ। सुन्दर गान गर्थे अनि नाच्दथे। गन्धर्वको काम गान गर्ने, अप्सराको काम हो नाच्ने। तर आज यिनीहरू दुवै कलामा परिपूर्ण भएका, गाउँछन् पनि नाच्छन् पनि। तर यी स्त्री यी पुरुषमा मोहित र पुरुष स्त्रीमा मोहित भएका कारणले प्रेमको परस्पर बाढी बढेर गइरहेको छ। ऊ उसलाई हेर्ने गर्दा त्यो ताल कट्दै गयो गाउँदाखेरि पनि, किनभने ध्यान एकातिर छ, गायन अर्कातिर छ।
बद्ध दृष्टि तथा न्यून्यम कामबाण अपसङ्गतौ। अत्यन्तै कामुक बनेका छन् यी दुवै। जुन तालमा गान गर्नुपर्ने, जुन सुरमा गान गर्नुपर्ने सङ्गीतको विधि हुन्छ त्यो सबै टुट्दै टुट्दै जान लागेको छ। ताल काल क्रिया मान लोपात गीता बभञ्जनात्। बीचमा त्यो गीत कट हुन थाल्यो, छुट्न थाल्यो, सङ्गीतमा विच्छेद आयो। देवराज इन्द्र अत्यन्तै क्रुद्ध भएका छन्। हेर आज मेरो सभामा आएका यिनीहरू कलाकारहरू यसरी एक आपसमा मोहित भएर यो गानको एउटा रहस्यलाई, प्रक्रियालाई नै यिनीहरूले विच्छेद गरे। रिसाएर उनले शाप दिँदै भन्छन्, धिग्वाम पापरतौ मूढौ आज्ञा भङ्ग करौ मम युवाम पिशाचौ भवताम दम्पति रूपधारिणौ। म जस्तो त्रिलोकीको मालिक देवराज इन्द्र मेरा अघिल्तिर आएर मेरै अवज्ञा तिमीहरूले गरिरहेका छौ। त्यसो हुनाले म श्राप दिँदैछु, सुन, तिमीहरू दुवै पिशाच बन्न योग्य छौ। जाओ पिशाच बनिहाल, त्यहाँ पनि दम्पति रूप नै धारण गर। किनभने तिमीहरू एकमा अर्का यति आसक्त छौ नि, त्यहाँ पनि त्यो आसक्ति रहिरहोस्। मर्त्यलोकमा तिमीहरूको जन्म होस्, कर्मको फल भोग्दै भोग्दै त्यहाँ बस्नु। अत्यन्तै कष्ट तिमीहरूलाई हुनेछ पिशाच योनिमा। यस प्रकारले श्राप दिए देवराज इन्द्रले। श्राप हुने बित्तिकै हेर्नु तिनीहरू त स्वर्गबाट खस्न लाग्दछन्। पृथ्वी तलमा एक हिमालयका माथि आए पिशाच शरीर छ। पिशाच अरूका लागि अदृश्य हुन्छ। बेला बेला उसले कुनै छाया देखाएर अनेक प्रकारले तर्साउन खोज्छ। त्यो छाया मात्र उसको वास्तविक स्वरूप देखिँदैन। जसलाई हामी भूत प्रेत पिशाच भन्छौँ, त्यसका विभिन्न कक्षाहरू छन्। एक प्रेत हुन्छ, अर्को पिशाच हुन्छ, अर्को ब्रह्म राक्षस हुन्छ। त्यसमध्ये पिशाच हुन्छ अत्यन्तै दयाहीन हुन्छ। पिशाचा इव निर्दया, यति कठोर हुन्छ। हेर्नु, सामान्य छाया मात्र पर्यो प्रेतको भने व्यक्ति अस्वस्थ हुन्छ, ज्वरो आउँछ, मूर्छा पर्छ। तर पिशाचले भेटिसकेको व्यक्ति दाँत भाँच्छ, रगत छाद्दछ। अति कष्ट हुँदाहुँदै प्राण पनि पिशाचले लिइदिन्छ, त्यति कठोर हुन्छ पिशाच। यी दुवै पिशाच बनेका छन्। उभौ पिशाचताम प्राप्तौ दारुणम दुःखमेव च। यति कष्ट छ यिनीहरूलाई। भोक लाग्छ, खानेकुरा केही छैन। प्यास लाग्दछ, पिउने कुरा उनीहरू पिउन सक्दैनन्, किन शरीर छैन। कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ। अत्यन्तै कष्ट भइरहेको छ। उनीहरू त्यो सुगन्ध लिन खोज्दछन्, परन्तु इन्द्रिय साथमा छैन। त्यस कारण त्यो गन्ध पनि लिन सक्दैनन्, रस लिन सक्दैनन्, स्पर्श लिन सक्दैनन्। गन्धम रसम च स्पर्शम च न जानन्तौ विमोहितौ। अत्यन्तै विमोहित भएका छन्, अति कष्टमा छन् यिनीहरू। भित्रभित्रै त्यो पीरको आगो सल्किएको छ। शरीर जलिरहेको जस्तो महसुस हुन्छ। निद्रा यिनीहरूलाई छैन, कुनै प्रकारको सुख छँदै छैन। परस्परमा अनेक प्रकारका विलापहरू गर्दछन्। हो, हामीले नगर्ने काम गऱ्यौँ। अत्यन्तै कामासक्त भएका कारण देवराज इन्द्रको श्राप पर्यो। अब यसबाट कसरी छुटकारा पाउने होला? यो पिशाच योनि त अत्यन्तै डरलाग्दो हुँदो रहेछ। चर्चा गरिरहेका छन्। परस्परम वादमानौ चेरतुः गिरिगौखरम। पर्वतका गुफाभित्र प्रवेश गर्छन्, वनभित्र प्रवेश गर्छन्, नदीका तटमा जान्छन्। कहीँ जाँदा शान्ति छैन। कहिले तुषारो पर्दछ, त्यसबाट पनि पीडा छ यिनीहरूलाई। प्रचण्ड गर्मी हुन्छ, त्यसबाट पनि पीडा छ। शरीर छैन, तर त्यो पीडाको अनुभूति त्यो जीवात्माले प्रेत योनिमा पनि गर्दछ। जाडाका कारण उनीहरूलाई यस्तो हुन्छ मानव कसैको शरीर भएका व्यक्तिको दाँत कटकट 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 गर्दछ। त्यसै प्रकारको त्यो कष्ट पनि उनीहरू भोगिरहेका छन्। दन्तघर्षम प्रकुर्वाणौ रोमाञ्चित वपुर्धरौ। त्यो दाँत कटकट कटकट गरेका जस्ता। अनि त्यो छाया शरीरमा पनि रोमाञ्च भइरहेको, त्यो ठन्डीका कारण जसरी रौ खडा हुन्छन् नि शरीरमा, त्यस्तो कष्टको अनुभूति उनीहरू गरिरहेका छन्। अब यता यो पिशाच बनेको माल्यवान आफ्नै पत्नी पिशाचिनीका साथमा वार्ता गर्न प्रारम्भ गर्दछ। उसले भन्यो, हे देवी, हामीले के त्यस्तो अत्यन्तै अपराध गरेका रहेछौँ? आज यो योनि प्राप्त गरेका छौँ। हामीले गरेको दुष्कर्म के हो?
राजा इन्द्रको अपमान त हो नि, तर यस्तो कठोर सजाय हामीलाई राजाले दिएका छन्। मलाई त लाग्छ नरक भन्ने अर्को कोही छँदै नै छैन। यो पिशाच योनि, यहाँ जन्मनु, यहाँ कष्ट पाउनु, यही नै नरक हो। नरकम दारुणम भन्ने पिशाचत्वञ्च गर्हितम। कसैले पनि यस प्रकारको कर्म नगरोस्, कसैले पनि पिशाच बन्न नपरोस्। नरकमा गएर त पापको प्रायश्चित्त भइसकेपछि उसलाई पुनः शरीर मिल्ला। तर हाम्रो त अब यो कहिलेसम्म पिशाच बनेर वायु जस्तो बनेर उडेर रहनुपर्ने हो देवी, के गर्ने होला। अत्यन्तै चिन्तित भइरहेका छन्, परस्पर वार्ता गरिरहेका छन्। समय बित्दै बित्दै गइरहेको छ। अत्यन्तै दुर्बल भएको पनि महसुस यिनीहरूले गरिरहेका छन्। समय आयो, माघ महिना प्रारम्भ भएको छ, कृष्ण पक्ष बित्यो, अब शुक्ल पक्ष प्रारम्भ भयो। अब डुल्न हिँड्न कहीँ जान सक्न छोडिसकेका छन् यिनीहरू। खानु छैन, पिउनु छैन। त्यो छाया शरीर पनि अत्यन्तै कृश पातलो बनिरहेको छ। शुक्ल पक्षको एकादशीको दिन आइपुगेछ। जया नाम्नीति विख्याता तिथीनाम उत्तमा तिथि। एकादशी तिथि सबै तिथिहरूमा उत्तम तिथि, किन भगवानको तिथि भएको हुनाले उत्तम तिथि भनेर बताइन्छ। जया नाम गरेकी एकादशी, त्यो दिन आयो। अब यिनीहरूले न पिउन केही सकेका छन्, न केही खान सकेका छन्। तडपेर तडपेर दिन बिताइरहेका छन्। आफूले गरेका कुकृत्यहरूलाई पनि सम्झिरहेका छन्। पश्चाताप पनि भइरहेको छ। त्यो एकादशीको दिन पुरा बितेर गयो। अब केही पिउन सकेका छैनन्। यिनीहरूले के गर्थे, त्यो आफ्नो आत्मस्वादका निमित्त गएर जीवहरूलाई मार्दथे। त्यो वायुका रूपले प्रवेश गर्ने, मूर्छा पार्ने, अनि त्यसको रगत पान गर्ने इत्यादि गर्थे। पिशाच बाँच्ने नै यसरी नै हो। तर यिनीहरू त्यो गर्न पनि सकिरहेका छैनन्। न कृतौ जीवघातश्च न पत्र फलभक्षणम। न कोही पात खान सके, न कोही फल खान सकेका छन्। एउटा पिपलका वृक्षका फेदमा यिनीहरू बसेका छन्। त्यही छन् छाया रूपले। हुँदाहुँदै त्यो जया नाम गरेकी एकादशीको दिन बितेर सूर्य अस्ताउनु भयो। रात्रि प्रारम्भ हुन लागेको छ। रात्रिमा निदाउन सकेका छैनन्। जागरण भयो यिनीहरूको त, जागरण। प्राप्ता चैव निशा घोरा दारुणा शीतकारिणी वेपमानौ तुतौ तत्र हिमेन जडीकृतौ। रात्रि आफूले गरेका अपराधलाई सम्झेका छन्, केही खाएका छैनन्। जागरण पनि सम्पन्न भयो। शीतकाल छ, माघको महिना, शुक्ल पक्ष। शरीर थरथर थरथर काँपेको छ। हिउँले चप्लक्क डुबेका छन् यिनीहरू, जड जस्ता बनेका छन् त्यो छाया शरीर। अब यिनीहरू के गरिरहेका छन् भने एकले अर्कालाई अङ्कमाल गरेका छन्। अब हाम्रो त प्राणान्त नै हुने भयो, हामी मर्ने भयौँ। अब यो पिशाच योनिबाट पनि अझै कस्तो निहीन योनिमा हामी जाने हौँ, के हुने भयो भनेर दुवैले यसरी आफ्ना गलामा कसे परस्पर। रातमा निद्रा छैन, न कोही विषय भोग छ, अरू कुनै प्रकारको सुखको पनि अपेक्षा यिनीहरूले गरेका छैनन्। बित्यो रात, अब बिहानी भयो। जया नाम गरेकी एकादशीको परिपूर्ण पालन भइरहेको छ। रात्रिमा जागरण पनि सम्पन्न भएको छ। त्यही एउटा व्रतलाई भगवानले यिनीहरूको पुण्य कोटीमा दर्ता गरिदिनु भयो। हो, कस्तो ठुलो व्रत गरे यिनीहरूले। आजसम्म कसैले यसरी जलपान पनि नगरिकन, फल पनि नखाइकन, केही नगरिकन व्रत गर्ने त्यस्ता कोही भएका थिएनन्। आजकी एकादशीमा यिनीहरूले गरे। विष्णोः प्रभावात नृपते पिशाचत्वं तयोर्गतम। भगवानले कृपा गर्नुभयो, यिनीहरूलाई यो पिशाच योनिबाट छुटाइदिनु पर्यो। निस्वार्थ भगवानमा प्रेम मात्र गर्ने जीवात्माको कर्तव्य हो। फल दिने त भगवान नै हुनुहुन्छ। जस्तो कि कुब्जाले केही मागेकै थिएनन्, भगवानलाई उनले तिलक लगाइदिन्, चन्दन लगाइदिन्। भगवानले विचार गर्नुभयो, यस्ती कुप्री छन्, नराम्री छन्, यिनलाई पीडा छ, अझ यति ठुलो सेवा गरिन् भने यिनलाई सुन्दरी बनाइदिनु पर्यो भनेर नमागिकनै उनलाई सुन्दरी बनाइदिनु भयो भगवानले। यसै गरी यी पिशाचहरूले हामी व्रत गर्दैछौँ जानेका त छँदै थिएनन्, तर पनि ठुलै काम गरे यिनीहरूले। मेरा निमित्त व्रत गरे भन्ने विचार गरेर भगवानले उनीहरूको त्यो पिशाचत्वलाई नाश गरिदिनु भयो। हेर्दा हेर्दै ती पुष्पवती र माल्यवान आफ्नो पूर्व रूपमै प्रकट भए। अत्यन्तै सुन्दर थिए। हेर्नु, देवताहरू पनि मोहित हुने त्यस प्रकारको सौन्दर्य यिनीहरूको।
पुष्पवती माल्यवांश्च पूर्वरूपौ बभूवतुः पुरातन स्नेहयुतौ पूर्वालङ्कार संयुतौ। पहिले जस्तो प्रेम थियो त्यस्तै प्रेम परस्परमा, जस्ता जस्ता गहनाहरू लगाएका थिए, आभूषणहरूले सुसज्जित थिए त्यस्तै बने यिनीहरू। हेर्दा हेर्दै यिनीहरूका लागि स्वर्गबाट विमान आयो। त्यो विमानमा दुवै चढेका छन्। अप्सरागणहरू सेवाका निमित्त तयार भएका छन्। सबै स्तुति गरिरहेका छन्, गन्धर्व गान गरिरहेका छन्, तुम्बुरु आदि गरेका यी सबले गान बजाना गरेर स्वागतका साथ यिनीहरूलाई स्वर्गतर्फ लिएर जान लागे। हावभावले युक्त भएका दुवै स्वर्गलोकमा पुग्दछन्। गए वहाँ गएर महाराज देवराज इन्द्रका अघिल्तिर गएर प्रणाम गरे दुवैले। प्रणामम चक्रतुः मुदा प्रसन्न भएका छन्। तिनीहरू नजिकै आएको देखेर अनि यति सुन्दर स्वरूपमा प्रकट भएको देखेर देवराज इन्द्रलाई आश्चर्य लाग्यो। हो, मैले त यिनीहरूलाई पिशाच बन भनेको थिएँ, यति चाँडै यिनीहरू फेरि यहाँ आए, फेरि पूर्वरूप लिएर आए। इन्द्रले सोध्दछन्, भन भन के भयो? मैले त साप दिएको हो नि तिमीहरूलाई पिशाच बन्नका निमित्त। के कारणले यो सापको पासबाट तिमीहरू मुक्त भयो? के काम गर्यो त्यस्तो? कसको कृपा बन्यो? केन देवेन मोचितौ, कोही देवता आएर तिमीहरूलाई यो साप पासबाट मुक्त गराइदिए कि क्या हो? बताऊ। मुसुक्क हाँसेर माल्यवानले हात जोडेर भन्छन्, महाराज सुन्नुहोस्, भगवान सर्वेश्वर नारायणकै कृपाले हाम्रो मोक्ष भएको हो, नभए हामी पिशाच नै बनिरहेका थियौँ। वासुदेव प्रसादेन जयाया सुव्रतेन च, हामीले नजानिकन गरेको यो जया नाम गरेकी एकादशी उपवास, त्यसको भगवान प्रसन्न हुनुभएछ। तिमीले ठुलै काम गर्यौ भन्नुभयो, कृपा गर्नुभयो। भगवानले पुनः हामीलाई यो स्वरूप प्रदान गर्नुभयो। भगवान एकादशीका अधिदेव हुनुहुन्छ। त्यसो भएको हुनाले भगवानले हामीमाथि निर्हेतुक कृपा गर्नुभयो। हाम्रो पिशाचत्व गएको छ, भगवानमा भक्ति बढेर गएको छ। यो सुन्ने बित्तिकै देवराज इन्द्र गदगद हुनुभयो। देवराजले भन्नुभयो, अत्यन्तै पवित्र भएका छौ तिमीहरू, मेरा निमित्त पनि वन्दनीय बनेका छौ। किन? भगवानका जो भक्त हुन्छन् ती मेरा लागि पनि पूज्य हुन्छन्। हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। हरिवासर भनेको एकादशी व्रत, एकादशीको उपासना गर्ने त्यस्ता व्यक्तिहरू हुन्। अनि भगवानमा भक्ति पनि होस्, त्यस्ता मेरा लागि सदैव वन्दनीय हुन्छन्। आज तिमीहरू आएका छौ, चाहे मनुष्य हुन् चाहे जुनसुकै योनिमा भएका हुन्, भगवानका प्यारा जो छन् हामी देवताहरूका लागि पनि उनीहरू वन्दनीय हुन्छन्। यसमा कोही संशय छैन। हे माल्यवान, सुन, अब तिमी यो देवलोकमा बस्नेछौ आफ्नी पत्नी पुष्पवतीका साथमा। यथेष्ट विहार गर्न सक्नेछौ, यहाँको सुखलाई अनुभव गर्न सक्नेछौ। अब कुनै प्रकारको बाधा रहने छैन। भगवान सर्वेश्वरको कृपा तिमीहरूमाथि छ। यस प्रकारले देवराज इन्द्रले पुनः माल्यवान र पुष्पवतीलाई पुनः स्वर्गमा स्थान दिन्छन्। जानेर यिनीहरूले गरेका थिएनन्। भगवान श्रीकृष्ण भन्दै हुन्छ, युधिष्ठिरजी, नजानिकन गरेको व्रत त्यसको प्रभावले पनि आज उनीहरूले पूर्व स्वरूपलाई प्राप्त गरे। अझै सुख उनीहरूलाई मिलेको छ। देवराज इन्द्रबाट सम्मान पनि प्राप्त गरे यी एकादशीका व्रतका प्रभावले गर्दा। त्यसो हुनाले प्रयत्नपूर्वक जया नाम गरेकी एकादशीको व्रत लिनुपर्छ। जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकम सर्वदानानि दत्तानि यज्ञास्ते न कृता नृप। अरू केही गर्न सकेन जीवनमा व्यक्तिले। जया नाम गरेकी एकादशी, आजकी एकादशीको व्रत गरेको छ। ब्रह्महत्याजन्य पापहरू भएका छन्, जानेर नजानेर भने पनि ती पापहरूले पनि अब दुष्फल दिँदैनन्। यस व्रतका प्रभावले ती सबै अपराधहरू नाश भएर जान्छन्। सबै दान गर्न सकेको छैन भने एकादशी व्रत पूर्ण गरोस् आज कि उसले सबै प्रकारको दान दिएको फल मिल्दछ, सबै प्रकारको यज्ञ गरेको फल मिल्दछ, सबै तीर्थमा गएर स्नान गरेको फल उसलाई प्राप्त हुन्छ। जया नाम गरेकी एकादशीको व्रत श्रद्धापूर्वक जसले गरेको छ भने उसले करोडौँ करोडौँ कल्पसम्म वैकुण्ठमा भगवानका साथ निवास गर्न पाउँछ। भगवानको कृपाको भाजन हुन्छ। एकादशी महात्म्यलाई श्रवण मात्रै गर्छ कसैले भने, पठनात् श्रवणात्, पढ्छ भने अथवा सुन्छ भने पनि
हे राजन, अग्निष्टोम नाम गरेको यज्ञको फल उसले प्राप्त गर्दछ। यति सुन्दर जया नाम गरेकी एकादशीको महिमालाई भगवान श्रीकृष्णले सम्झाउनुभयो। हेर्नु, एउटी एकादशी गरेपछि अरू गर्नै पर्दैन जस्तो सुनिन्छ यो महात्म्य सुन्दाखेरि, तर यसको तात्पर्य पहिले पनि हामीले बताएका छौँ। महिमा भनेको प्रशस्ति हो, प्रशंसा हो। प्रशंसा अलि चढाइ बढाइ गरेर नै गरिएको हुन्छ। एकादशीको व्रत गर्नाले भगवानको परिपूर्ण कृपा हुन्छ, धर्म, अर्थ, काम, मोक्ष सबै मिल्छ, यो कुरा त छँदैछ। तर यहाँ जया नाम गरेकी एकादशीको महिमा गान गरेर अरू एकादशीलाई तल पारेको होइन। यसै गरी गएकी एकादशीमा षट्तिलाको प्रभाव बताएर अरू एकादशीलाई तल पारेको बुझ्नुहुन्न। प्रशंसा यिनको मात्रै गरिएको हो, अरूको निषेध होइन, अरूको निन्दा होइन। त्यस कारणले सबै, चाहे कृष्ण पक्षकी एकादशी हुन् अथवा शुक्ल पक्षकी एकादशी, 12 महिनामा 24 एकादशी, यसै गरी अधिक मासमा 2 एकादशी, 26 एकादशीको महिमा उत्तिकै छ। यी सबै एकादशी अनिवार्य रूपले व्यक्तिले गर्नुपर्छ। पहिले पनि बताइयो, व्यक्तिले आइतबारबाट शनिबारसम्म सबै व्रत गर्छ अनि पूर्णिमा पनि गर्छ, अरू व्रत पनि गर्छ। एकादशीका दिनमा टन्न दाल भात खान्छ भने उसले गरेको अरू व्रत बालुवामा पानी खनाए जस्तो हुन्छ। व्रतको राजा भनेको एकादशी। त्यसो हुनाले एकादशी व्रत नगरिकन अरू व्रत गर्नुको कोही लाभ छँदै छैन। एकादशी अनिवार्य व्रत लिनुपर्छ। एकादशीका आफ्ना नियमहरू छन्। भगवानमा प्रेम बन्दछ। मोक्षका दाता भगवान नारायण नै हुनुहुन्छ। त्यसो भएको हुनाले सर्वोपरि व्रत भनेको एकादशी व्रत नै हो। एकादशी व्रतको प्रशंसा तत्तत स्थानमा गरिएको छ आख्यानद्वारा। ती एकादशीको प्रशंसा मात्रै सम्झनुपर्छ, अरू एकादशीको निन्दा सम्झनुहुन्न अथवा अरू एकादशीलाई कम ठान्नुहुन्न। सबै नै समान हुन्, भगवानका व्रत हुन्। यी सबैले सबै प्रकारको फल प्रदान गर्दछन्। धर्म चाहनेले धर्म, अर्थ चाहनेले अर्थ, त्यसै गरी काम चाहनेले काम, मोक्ष चाहनेलाई मोक्ष, केही पनि नचाहनेलाई भगवानको मुखोल्लास, भगवानको कैंकर्य, भगवानको सेवाका निमित्त गरिन्छन् यी व्रतहरू। त्यस्ता उत्तम कोटिका भागवतहरूद्वारा त्यो पनि भगवानले प्रदान गरिबक्सन्छ। यसो हुनाले अनिवार्य कृत्यभित्र पर्छ एकादशी व्रत। हाम्रो उदात्त संस्कृति, वैदिक संस्कृति, यसमा एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। अरू कुनै व्रत गर्न सकिएन भने पनि एकादशी व्रतलाई यथाशक्ति पालन गर्ने। सकिन्न जल पिएर, त्यो पनि सकिन्न फल खाएर, कन्दमूल खाएर अथवा अल्पाहारहरू ग्रहण गरेर, जे खाइन्थ्यो त्योभन्दा अलिकति कम गरेर भए पनि एकादशीमा निष्ठापूर्वक रहनुपर्छ। भगवानको सेवा गरिरहने, आफ्नो शक्ति अनुसार भगवानका प्यारा नामहरूको कीर्तन गर्ने, भगवानको चिन्तन गर्ने। जीवन पावन बन्दै जान्छ, स्वास्थ्यका लागि पनि अत्यन्तै लाभदायक हुन्छ। त्यसो भएको हुनाले त्यसमा पनि आजकी जया नाम गरेकी एकादशी, यसको व्रत गर्ने व्यक्तिको पराजय कहिल्यै पनि हुन्न। विद्यार्थी छ भने पनि उसको परिणाममा जय नै हुन्छ। प्रतिस्पर्धी छ, उसको जय हुन्छ। सबै प्रकारको विजय प्राप्त गर्नका लागि आजकी एकादशीलाई निष्ठापूर्वक सबैले पालन गर्नुपर्छ। संक्षेपमा हामीले आजको कथालाई श्रवण गऱ्यौँ र कथालाई यही नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।